This video is sponsored by Lekhna Tractor Auto Part. हाम्रा सेवाहरू विभिन्न मोडलका ट्र्याक्टरहरू मर्मत गर्नुका साथै सम्पूर्ण मोडलका सामानहरू सुपथ मूल्यमा पाइन्छ। प्रोप्राइटर भरत गिरी। थ्याङ्क यू यार, तँलाई मात्रै हो जहिले हाम्रो एनिभर्सरी याद हुने, तेरो भेनालाई हेर्न कहिले पनि याद हुँदैन। त्यही त, ल ल म अहिले फोन राखिदिएको है। लकडाउन छ, नत्र एनिभर्सरीको पार्टी भनेर बोलाउनु हुन्थ्यो। बाई। तिमी कति फोनमा झुन्डेर बसेको के? मलाई अफिस जाँदा ढिलो भइसक्यो। चापी कहाँ छ? त्यो पनि आज कति इम्पोर्टेन्ट दिन छ। तपाईँलाई थाहा छ त्यो इम्पोर्टेन्ट दिन? यस्तो दिन कसलाई थाहा हुँदैन र आज मेरो अफिसमा प्रमोसन हुने दिन हो। बस तपाईँलाई थाहा भएको त्यही हो इम्पोर्टेन्ट दिन। अरू त्यस्तो इम्पोर्टेन्ट दिन के छ र थाहा हुनलाई? ह्या छोडिदियो, मलाई अफिस जाँदा ढिलो भइसक्यो। मलाई चापीले लाउनु तपाईँको चापी, जानुहोस्। ल ल म गएँ। आफ्नो प्रमोसन मात्रै याद छ, एनिभर्सरी चाहिँ थाहै छैन। खैरे बुढो ए साथी, तैँले मलाई के भनिस्? केही नै होइन। ए मलाई याद आयो, मलाई याद आयो, आज मेरो प्रमोसनको दिन, अफिसमा प्रमोसनको पार्टी हुनसक्छ। सो म घर ढिलो आउन सक्छु, अन्त एक्लै पकाएर खा, मलाई नपका, किनभने बासी भयो भने कुकुर बिरालो घर छैन। त्यही भन्न आएको। हस् जानुस्। ल ल म गएँ। बुढा सुन्न, के भयो फेरि? आज कति गते हो नि? 25 गते। कुन महिनाको? असारको। किन? केही याद आएन। याद आयो, आज त मेरो अफिसको बोसको बर्थडे हो। होइन, तपाईँ कहाँबाट थाहा पायो? फुल्ली मेरो त ब्यालेन्सै छैन। हेलो सर, गुड मर्निङ सर। ओ ह्याप्पी बर्थडे सर। ए ल सर, म नि अब अफिसतिर आउनु लाग्यो, ल त्यतै भेटौँ नि है। ओके सर, ल भाइ, ल। अनि तपाईँलाई कहाँबाट थाहा भयो? ल यसपालि तँलाई 30 म साडी किनिदिने भयो। ल म गएँ है। अझै याद आएन तपाईँलाई किनि? होइन, तपाईँ के भएछ भनेको कि? याद आएन मात्र भने धेरै यस्तो काममा हिँड्ने बेलामा किचकिच गऱ्यो भने सुबह सायद बिग्रिन्छ कि? तेरो बुढा त्यो खटाडा बाइकबाट लड्यो भने के गर्छ त? ल म गएँ। यति भन्दा पनि थाहा भएन उहाँलाई, कस्तो बुढा हो। यस्तो बुढा हुनुभन्दा त नहुनु नै बेस, आफ्नो एनिभर्सरी पनि याद नहुने। ओए सुन त, तैँले चिनेको वकिल छ त्यो के किन छाट? मलाई आज त्यो वकिलको एड्रेस पठाइहाल त। म आज एक डिभोर्स गर्छु, दुई डिभोर्स गर्छु, तिन डिभोर्स गर्छु, गरेरै छाट्छु। ल ल हुँदैन भनेपछि हुँदै हुँदैन, तिमीले नै गर न त घरको काम। तँ त हिरोइन भएर हिरोको पछाडि अगाडि नाचेको नाचे गर्ने, अनि घरको काम चाहिँ सबै मैले गर्ने? म गर्दिनँ। त्यही भएर त एउटा नोकर ल्याऊँ भनिरहेको छु नि। ए ल ल ल ठिकै छ, नोकर ल्याउने भाइ ल्या, जे सुकै गर, पछि गएर बुढा सुटिङबाट पैसा आएन, तपाईँले तिर्दिनु पैसा भन्न चाहिँ पाउँदैन छ फेरि। कहिले पो तिरेखौ र तिमीले? म एक दिन घरमा भएन भने भोक भोकै बस्नुपर्छ, अझै बढी बोल्छ। हल्ला गएन मेरो, हामी बुढाबुढी हल्ला गऱ्यौँ, सल्लाह गऱ्यौँ, तँलाई किन चाहियो? चुप्लाएर बस। कति छुचो हो क्या तिम्रो छुचो न? भित्र जाऊ, घरमा आएको पाहुनासित कसरी बोल्ने केही थाहा होइन। हेर्छ त भन्ला खायो, तिमीले बुढाजातलाई यसरी तलाउनु पर्छ कि? बरु तिमीलाई केही समस्या छैन भलाई, म पनि तिम्रै हो, तिम्रो छिमेकी हो म पनि। सुन्नु न दाई। दाई रे म गए। होइन कि अर्बु सुन न, मलाई यहाँ कस्तो टेन्सन छ। के भन न, तिम्रो टेन्सन भने कि मेरो टेन्सन त हो नि। होइन कि अर्बु, म सधैँ सुटिङमा बिजी हुन्छु नि त, अनि यो बुढाले घरको काम केही गर्दैन, त्यही भएर मलाई एउटा नोकरको एकदम खाँचो पऱ्यो कि। त्यति चाहिँ अब त्यो काम त म गरिदिइहाल्छु नि। कसरी? तिमी फिर नगर न, बरु केटा कि केटी चाहिएन? केटा हुने भए त बुढै घरमा थियो नि, किन चाहिन्थ्यो र? के अरे त्यस्तो भन्छस्? तँलाई चाहिँ हेरेर गइरहेको छु, कर त गइहाल हेर। ल जान्छु, म खोजिदिन्छु कि ढुक्कै बस। हामी कति झार भएको कि हामी? अँ अँ बुढेसकाल लाग्छ क्या हो कि भनेको, कति ढाड दिएको। समीक्षा, ए समीक्षा, के गरेर बस्यो कि? के गर्नु नि, घर काम गर्दै बसेको, अब तँ गर्न आउने? त्यति नै गाह्रो भयो, घरमा एउटा नोकर राखे भइहाल्यो नि, म जसरी आनन्दै काम गर्नु नि पर्दैन। नोकर त्यसो गर्न नि मिल्छ? ल मिलिहाल्छ नि, राख्ने हो। अन्त भन्दै नि त कसैलाई। ए ल ल त्यसो भए मेरो एउटा घरमा काम गर्ने हो, उसको दिदी पनि फ्री छ भनिरह, म उसलाई भनिदिन्छु नि। त्यसो भए दिदी? अरे दिदी भनेपछि त बुढा होला नि, छोरा छोरी होला नि, बाबा कति झ्याउ झ्याउ। त्यस्तो झ्याउ हुँदैन कि, उसको बुढा विदेश गएको, 10 भइसक्यो, न फोन छ न के छ। ए हुन्छ नि त, त्यसो भए त ठिकै हो नि त भन्ने। ठिक छैन, तेर माइतीले पठाइदिएर पैसा नगर पाल्ने, पर्खे नगर हेर। के गर लडेको? लड्दा फेरि त बुढीको जगाल्टा र बुढाको दाढी निस्किने गर लडेन, अन्त हेर्नेलाई नि मजा आउन। पहिले एकदम ठिक के गरेको? ए भा छोड्दै भयो, म अगाडि जति लड्यो नि लड्लास् के तिमी नानी गर मलाई।
होइन काम राख्नु झन् छुटेर आछु त्यहाँ भोलि मलाई नोकर खोज्दे है जसरी पनि ल ल हुन्छ सम्झ तेरो बुढालाई दारी सारी निकाल्दे के अरे नोकर चाहिएको हो तिमीलाई त्यसो भए त म पनि अलिअलि काम गर्थेँ कि अरे ऊ छिमेकीको भावना नै यस्तो छ सहयोगी छन् आफ्नो बुढो भने यस्तो सहयोग होइन त हामीसँगै छ नि तर छिमेकीप्रति मात्र ल म गएँ सञ्जिताको कुरा बुढो निकाल निकाल अर्काको बुढलाई ताक्छु आफ्नो बुढलाई ताक्नै दिनु साडी आयो साडी सस्तो सस्तो सेकेन्ड ह्यान्ड साडी कसरी छ साडी तपाईँ भन्नु न तपाईँ कतिमा लाने साडी र नारी दुइटै जाने भए हजारमा लाने ल छि तैँले मलाई यस्तो सोचेस् त यहाँबाट जान्छस् कि यसरी साडी बाटा बाटा बेच्न पाइन्न भने थाहा छैन म पुलिस हो पुलिस त्यही जात्नलाई भनेको साडी र नारी दुइटै लाने भनेर माफ गरिदिनु मैले चोरेर ल्याएको होइन ल ल केही भएन मैले यत्तिकै जिस्काएको यो साडी चोरेर ल्याएको कि क्यारेको भनेर मैले टेस्ट गरेको साडी तैँले चोरेर ल्याएको भन्ने फिक्स भइसक्यो अब पार्टनरसिपमा काम गर्ने भयो भन तेरो न लगानी छ न के छ गर्दिन म तसा पुलिस यता यता अब साडीको माया मार्दै बाइक बाइक यो त म अन्धा ठुलो चोर रहेछ नि यति भएपछि त अब मान्छे कस्तो नआउला नि त ए भगवान् आज मेरो पहिलो दिन वकिलको राम्रो केस हात परोस् भगवान् तपाईँ वकिल हो ए हजुर हो नि आउनु बस्नुहोस् न तपाईँलाई के केसको लागि चाहियो होला भन्नुहोस् त मलाई मेरो बुढासँग डिभोर्स चाहियो बुढासँग डिभोर्स पहिलो केस नै डिभोर्सबाट सुरु हुनुभयो त मेरो त ओहो अनि के कारणले चाहिएको थियो नि खास तपाईँलाई बुढासँग डिभोर्स डिभोर्स चाहियो भनेपछि चाहियो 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 नि कस्तो किन हुन्छ र जस्तै बुढासँग डिभोर्स हुनको लागि त केही कारण पनि चाहियो नि जस्तै तपाईँलाई बुढाले पिट्छ कि तपाईँको अर्कैसँग चक्कर पो चल्यो तपाईँ के भन्दै हुनुहुन्छ मेरो अरूसँग चक्कर कसरी हो नि मेरो मतलब तपाईँको बुढाको अर्कैसँग चक्कर चलेछ कि भन्नु खोजेको के मेरो बुढाको चक्कर अरूसँग त्यस्तो त कतै पनि हुन सक्दैन बुढाको नि आफूसँग चले छैन आफ्नो पनि चलेन पिर्दा पनि पिर्दैन त्यसो किन चाहियो तपाईँलाई डिभोर्स छ एउटा ठुलो कारण बुढाले नपिट्ने आफूसँग चक्कर नि नचल्ने योभन्दा ठुलो कारण के हुनसक्छ भनेको पैसा लिने वकिल भएपछि आफै थाहा पाउनुहोस् मलाई कसरी हुन्छ डिभोर्स चाहियो डिभोर्स त गरौँला तर मेरो चार वर्षको पढाइको एक्सपिरियन्सले के भन्छ भन्दा मान्छेलाई डिभोर्स तिन कारणले चाहिन्छ कि त पिटेर कि अर्कोसँग चक्कर चलेर अर्को हुन्छ तँभन्दा एकदमै ठुलो कारण तँ के भन्दा बर्थडे नत्र एनिभर्सरी बिर्सेर त्यही हो सो वकिल साहब तपाईँ सही भन्नुभयो यो सबै उहाँले एनिभर्सरी बिर्सिनुको कारण नै हो तपाईँ ढुक्क हुनुहोस् म तपाईँको डिभोर्स भोलि पक्का गराउने भए भोलि होइन मलाई आजै चाहियो हिँड्नुहोस् घर आजै ल हुन्छ त नि हिँड्नुहोस् बेमान गरी गरी खाती प्राप्त मान्छे छ पार्टनरसिप गरौँ भन्दा नमानेपछि के हुन्छ होला अब साडी मेरै भयो अब बेच्न पऱ्यो नि ल साडी आयो त साडी साडी लु कसरी खोज्ने भनेको के साडी भाइ ओ भाइ हजुर ए साला यो पो रहेछ यार जेल गयो होइन कहिले आइस् त ए जेल गए पनि जेललाई अलिअलि पैसा खासी त निस्किनु पाइन्छ नि त है त्यो त हो त्यही पनि त्यस्तो काम मैले छोडिदिएँ आज कसरी रह्यो साडी साडी तपाईँको अरूलाई बेच्दा हजार हेर्नु हामी चिनेको मान्छे हुनुभएको अरे 750 दिनु नि त ल महँगा भयो 500 मिल केटा लात त नहाने भयो भने त्यो लत्न 500 मिल होइन कसको लागि किन लाइस् त साडी कसको लागि हुन्थ्यो अब आफूले लाउने कुरा भन के अरे बुढीको लागि हो म पनि एउटा किन्न पर्दा आएको छ अलिक पुरानो पुरानो देख्छु त साडी त किन हो अबे नयाँ हो नि दाजु यो त मैले खास अहिले प्लास्टिकले यहाँ इन्भाइरोमेन्ट त अति पोल्युसन हुने भएर हो कि मैले प्लास्टिक झिकेर फालिदिएको अहिले यत्तिकै लिएर हिँड्दा कति फ्रेस छ हेर भाइ हेर्दा त्यहाँ के आएछ हेर्दा भनेको यो साडी आएछ त सञ्जय पनि चिन्दैन साडी कसको साडी हो यो कुन महिना अरे पहिला मेरो क्वेसनको एन्सर देऊ न कसको साडी हो यो भन्न पहिला कुन महिना साउन साउनपछि के हुन्छ साउनपछि भदौ अनि भदौमा के छ के छ भदौमा तेरो टाउको तिज होइन तिमीले मेरो लागि तिजको लागि भनेर ल्याइदिएको साडी हो यो के फेरि अहिले नलाने फेरि तिजतिर ला के भन्छ नि अरू मान्छे यहाँ बिच बिचमा नाता सुरु भइसकेँ म त अहिले लाएर बस्छु नलग खानु पर्छ ल म राख्छु है यो दरजमा लगाएर है थ्याङ्क यू बुढा यसले सेरी लगाइहाली कसरी झिक्नु त नि
बुढी बुढी खबरदार तपाईँलाई बुढी भन्ने हक छैन सम्झिदिनुहोस् उहाँलाई अनि के भो बौलाइस क्या कासी के भो के बौलाइ सोलाइस होइन लाउनुहोस् यहाँ पढ्नुहोस् यहाँ आफै थाहा पर्नुहोस् तपाईँलाई हाम्रो एनिभर्सरी डे थाहा नपाएको कारणले गर्दा म तपाईँलाई डिभोर्स दिन चाहन्छु अनि यस्तो वाइयात रिजनमा हे बुढी मलाई थाहा थियो कि आज हाम्रो एनिभर्सरी डे भनेर तपाईँ झुट नबोल्नुहोस् तपाईँलाई केही पनि थाहा थिएन मैले कति कोसिस गर्थेँ त्यही पनि तपाईँलाई केही याद आएन तपाईँ मेरो विश्वास लाग्दैन लाग्दैन ओ हेलो मेरो क्लाइन्टसँग बोल्ने भन्दा पहिला मेरो पर्मिसन लिने अनि बल्ल बोल्ने त्यहाँ त्यसै बोल्न पाइन्छ के म तपाईँको पर्मिसन लिन सक्छु पर्मिसन ग्रान्टेड तर यसरी छुनी छुनी फकाउने काम चाहिँ गर्ने होइन त्यहाँ हस् अब त यो पनि नभन् कि हामी अघिल्लो वर्ष यही दिनमा यही गते हामी पुनिल गएको थियो र हिँड्न नसकेर मैले तँलाई बोकेको थियो भनेर साँच्चै तपाईँलाई याद छ याद थियो कि तर तपाईँलाई पुग्न घुम्न गएको याद छैन किन याद नहुनु हामी फेवाताल गएर डुङ्गा चढेको डुङ्गाबाट म लडेको तिमी डुङ्गा माथि बसेर हाँसिरहेको मलाई याद छैन अरू के याद छ धेरै कुरा याद छ नि अब याद गरेर के गर्नु हाम्रो सम्बन्धको अन्तिम मुड आइसकेको छ साइन गरेर छिटो गरेर गरिहाल सर तपाईँको डेलिभरी ह्याप्पी एनिभर्सरी म्याडम तपाईँ एकदम लक्की हुनुहुन्छ अब यसको के काम छैन फिर्ता लैजाउ होइन होइन यहाँ देऊ न यहाँ देऊ बरु यसको काम छैन नि अब के गरेको जिन्दगीको पहिलो केस त्यही पनि फ्लप खायो यो त पुरानै साडी हो त मेरो त कहाँको नयाँ होस् र अनि ल ल केही छैन ठिकै छ जे भयो नि तपाईँले मेरो एनिभर्सरी त सम्झिनु भयो धेरै खुसी लाग्यो जामुडा बल्ल फस्यो फस्यो होइन फस्यो लैन धेर नगर होइन यो बुढा कहाँ गएछन् ला फेरि तर भित्र राखेको साडी पनि छैन मार्ने भयो बुढाले थाहा पायो भने त कहाँ गयो कि नोकर त चाहिएको तर मैले त यो कुरा कसैलाई नै भनेको थिइनँ त अरूले भनेको कस्तो बिर्सेको त नि यो हातको छै त मलाई कस्तो चिने चिन्यौ जस्तो लाग्यो त होइन होइन ल ल त्यहाँ भैमा फोहोरहरू छ त्यो फोहोरहरू गरेर टिप है मेरो हात टिप भनेको होइन कि त्यो भैँको फोर टिप भनेको गर राम्रोसँग काम गर म बुढालाई खोज्न गएँ पुरुषपट्टिको हो कि महिलापट्टिको हो हेर्न मेरो बुढो हराएको दुई तिन दिन भयो घरै आएको होइन त्यही भएर खोज्नलाई हिँड्न लाएको ए बरु सुन त त्यो काम गर्नेलाई मैले भनिदिएको छु भोलि आउँछ भने है भोलि अरे आइसक्यो त ओ यहीँ त हो नि के हो र नाम तिम्रो चमेली चम्नी त होइन त नाम त गङ्गुबाई हो ए कस्तो अर्कै देखेको त नि तिमीलाई त अन्त नि है अर्कै अलि ल गएँ है केही छैन ल जाम जाम गयौँ है उसले त मेरो बुढाले भन्दा नि धेरै छुवा हुँदो रहेछ तिम्रो पहिलाको मालिकको घर त हो आउ छिटो सन्चिता ए सन्चिता तिम्रो मेरो बुढालाई देखिदियो र हेर नि दुई चार दिन भयो हराएर कहाँ गयो गयो खोता खोता हैरान परेँ म त अबि हो र दिदी मेरो बुढा पनि दुई तिन दिन भयो घरै आएका छैनन् हो र अनि उयो को हो त नि ओ मेरो नोकर नोकर अरे ओ त आइज त उठ्छ तिमीलाई त घरमा त आउनु जाने
पैसाको लागि यस्तो साडी चोरेर कहाँ गर्छ भनेको त यहाँ पुरै यो पनि मेरो साडी हो यो चोर नि आइरहेछ त तिमी तिमीलाई त मैले जानी हुँ रुक न इल्लै त अझै काम हो र मलाई सुस्तै लाग्यो भने चाहिँ